भूमि को उचित व्यवस्थापन होना नसक्दा कृषि कार्यले खासै उत्पादन दिन सकेको छैन। कृषि योग्य जगह एकातर्फ बाँझो रहन गएको छ भने अर्कोतर्फ अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जगह विनाश हुँदै गएको छ, जसले गर्दा एकातर्फ वर्षेनी खाद्य पदार्थको आयात वृद्धि हुँदै जानुको साथै व्यापार घाटा बढ्दो क्रममा छ भने अर्कोतर्फ आबादी क्षेत्र बाँझो रहेका छन्। यसको रोकथामको लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको छ भने भू उपयोग नियमावली पारित हुने चरणमा रहेको छ। यो नियमावली कार्यान्वयनमा आउँदा कृषि योग्य जग्गाको संरक्षण, सुरक्षित र व्यवस्थित बसोबास, वन जङ्गल लगायत प्राकृतिक स्रोत संरक्षण र विकास, विपद जोखिम न्यूनीकरण जस्ता कार्यमा सहयोग पुग्ने अपेक्षा राखेको छु। साथै उत्पादनशील जमिन बाँझो रहन नदिन भूमिको अधिकतम उपयोग गरेर रोजगार सिर्जना, उद्यमशीलता विकास र उत्पादन वृद्धिमा समेत थप योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। संविधानमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका सम्बन्धमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनका लागि उच्च प्राथमिकताका साथ जग्गा उपलब्ध गराउने कार्यको सुरुवात भइसकेको छ। यस कार्य अन्तर्गत सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको मुसर बस्तीमा दलित समुदायहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने कार्य थालनी भएको सहस्र जानकारी गराउन चाहन्छु। आफ्नो स्वामित्वमा जग्गा रहेका तर लाल पूर्जा नहुँदा सम्पत्तिको अधिकारबाट वञ्चित भएका गाउँ ब्लकका बासिन्दाहरूलाई सहज र सरल रूपमा घर दैलोमा पुगी जग्गा धनी पूर्जा वितरण कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाइएको छ। 5 महिनाको अवधिमा हालसम्म करिब 21,000 जग्गा धनी प्रमाण पूर्जा वितरण गरिसकेको ब्यौरा समेत अवगत गराउन चाहन्छु।